तेस्रो प्रवचन। जुन कुरा हामीलाई ज्ञात छ हामी त्यसैबाट मुक्त हुन्छौँ। जसलाई हामी जान्दछौँ त्यसैलाई जित्छौँ पनि। हाम्रो हार र पराजय हाम्रो अज्ञानभन्दा अरू केही होइन। अन्धकार छ अनि त पराजय पनि छ। प्रकाश छ भने पराजय असम्भव छ, प्रकाश विजय बन्छ। मृत्युको सम्बन्धमा पहिले तिमीहरूसँग यही भन्छु, मृत्युभन्दा असत्य अरू कुनै चिज छैन। तर मृत्यु मात्र अन्तिम सत्य पनि देखिन्छ। सत्य मात्र देखिने होइन, जीवनको केन्द्रीय सत्य समेत साबित हुन्छ। चाहे हामी भुलौँ भुलाइयोस्, तर पनि मृत्यु चारैतिर नजिकै उभिरहेको पाउँछौँ। आफ्नो छायाभन्दा पनि नजिक मृत्यु रहेको पाउँछौँ। जीवनलाई हामीले जुन रूप दियौँ त्यो पनि मृत्युको भयको कारणले दिएका हौँ। मृत्युको भयले समाज बनायौँ, राष्ट्र बनायौँ, परिवार बनायौँ, मित्रहरू एकीकृत गर्यौँ। मृत्युको भयले धन एकीकृत गर्ने दौड दियो। मृत्युको भयले पदको आकाङ्क्षा दियो। र सबैभन्दा आश्चर्य यसमा छ कि मृत्युको भयले नै हाम्रो भगवान र मन्दिरलाई समेत खडा गरिदियो। मृत्युसँग भयभीत घुँडा टेकेर प्रार्थना गरिरहेका मानिस हुन्। मृत्युबाट भयभीत आकाशतर्फ परमात्मातर्फ हात जोडेर बस्नेहरू हुन्। र मृत्युभन्दा असत्य पनि केही छैन। त्यसैले मृत्युलाई सत्य मानेर हामीले जीवनको जे जस्तो व्यवस्था गरेका छौँ ती सबै पनि असत्य भएका छन्। तर मृत्युको असत्य हामी कसरी चाल पाउँछौँ? मृत्यु छैन भन्ने कुरा कसरी थाहा पाउने? जबसम्म हामी यी कुरा थाहा पाउँदैनौँ हाम्रो भय पनि विलीन हुँदैन। जबसम्म मृत्युको भय रहिरहन्छ जीवन सत्य हुनै सक्दैन। जबसम्म हामी मृत्युदेखि डराएर कामिरहन्छौँ जीवनको जिउने क्षमता पनि जुटाउन सक्दैनौँ। जीवनलाई त्यही मानिसले बुझ्न सक्छ जसको अगाडि मृत्युको छाया विदा तथा विलीन भएको हुन्छ। भयग्रस्त कामिरहेको मन कसरी बाँच्न सक्ला? डराएको मन कसरी बाँच्ला? प्रतिपल मृत्यु आइरहेको थाहा हुँदाहुँदै हामी कसरी जिउन सकौँला? हामी कसरी बाँचौँला? हामीले मृत्युलाई जति बिर्सन खोजे पनि त्यो बिर्सदैन। मसान घाट गाउँबाट पर व्यवस्था गरिए तापनि केही फरक पर्दैन। त्यो देखा परिरहन्छ प्रतिदिन कोही न कोही। मृत्यु भइरहन्छ, मृत्यु घटित भइरहन्छ र हाम्रो जीवनको सम्पूर्ण जगहरू हल्लिन्छन्। प्रत्येक पटक जब मृत्युको घटना देख्छौँ हामीलाई ज्ञात हुन्छ कि म पनि मर्छु। जब हामी कसैको मृत्युमा रुन्छौँ हामी सिर्फ त्यो व्यक्तिको मृत्युमा रुँदैनौँ, आफ्नै मृत्युको सूचनामा समेत रुन्छौँ। जब हामी दुखित एवं पीडित हुन्छौँ अर्काको मृत्यु देखेर, हामी अर्काको मृत्यु देखेर मात्र दुखी र पीडित हुँदैनौँ। यसमा हाम्रो मर्ने सम्भावना समेत प्रकट भएको हुन्छ। हरेक मृत्यु हाम्रो आफ्नै मृत्यु पनि हो। यसरी हामी चारैतिरबाट घेरिएर रहन्छौँ भने हामी कतिन्जेल बाँचौँला? अनि त जिउन मुस्किल हुन्छ। जीवनको विषयमा थाहा पाउन पनि सक्दैनौँ, न त्यसको आनन्द, न त्यसको सौन्दर्य, न त्यसको रस कुनै। जीवनको जुन परम सत्य हो परमात्मा हो, उनको मन्दिरको ढोकासम्म पनि हामी पुग्न सक्दैनौँ। मृत्युको भयले एक प्रकारको मन्दिर नै खडा गरेको छ, परमात्माको मन्दिर होइन। मृत्युको भयले एक प्रकारको प्रार्थना निर्मित गरेको छन्, ती पनि परमात्माका प्रार्थना होइनन्। जीवनको आनन्दले परिपूर्ण भएको व्यक्ति परमात्माको मन्दिरसम्म पुग्छ र परमात्माका सिँढीहरू जीवनका सौन्दर्य र जीवनको रस भरिएको हुन्छ। र परमात्माका द्वारका घन्टी केवल ती व्यक्तिहरूको लागि बज्छन् जो हर तरहका भयबाट मुक्त भएर अभय भएको हुन्छ। अनि त कठिनाई थाहा हुन्छ, हामी मृत्युबाट भरिएको जीवन बिताउन चाहन्छौँ। यस्तो कहिल्यै हुन सक्दैन। दुई मध्ये एउटा कुरा मात्र सत्य हुन्छ। ध्यान देऊ, यदि जीवन सत्य हो भने मृत्यु सत्य हुन सक्दैन। यदि मृत्यु सत्य हो भने जीवन मात्र एक सपना हुन्छ, एक झुठ असत्य, त्यो सत्य हुनै सक्दैन। यी दुवै कुराहरू एकैपटक सँगसँगै हुन असम्भव छ। तर हामी यी दुई कुराहरूलाई एकसाथ समातिरहेका छौँ। यस्तो पनि अनुभव हुन्छ कि हामी जिउँदैछौँ, यस्तो पनि अनुभव हुन्छ कि हामी मर्नेछौँ। मैले सुनेको थिएँ एउटा टाढाको गाउँमा एक फकिरको निवास थियो। धेरै मान्छेहरू उसँग धेरै प्रश्न गर्न आउँथे। एकपटक एउटा मानिस त्यहाँ पुग्यो र जीवन मृत्युको विषयमा बताउन आग्रह गर्यो। त्यो फकिरले भने, तिमीले जीवनको विषयमा थाहा पाउन मन छ भने तिमीलाई स्वागत छ, आऊ, द्वार खुला छ। यदि मृत्युको सम्बन्धमा थाहा पाउने इच्छा छ भने अन्तै जाऊ, किनभने म न कहिले मरेको छु न कहिले मर्नेछु, मृत्युको अनुभव मलाई छैन। मृत्युको सम्बन्धमा थाहा पाउने इच्छा छ भने मरिसकेका मान्छेहरूसँग सोध या मरिरहेका मान्छेहरूसँग सोध। अनि फकिर हाँस्यो र भन्यो, तिमीले मरिसकेका मानिसहरूसँग कसरी सोध्छौ? उनीहरूसँग सोध्ने उपाय पनि त केही छैन। फकिरले भने, यदि तिमी मरिसकेकाहरूको ठेगाना माग्यौ भने
मसँग ती ठेगाना पनि छैन। जब मलाई थाहा भयो म मर्दिन, मर्न सक्दिनँ, त्यति बेलादेखि थाहा भयो म कसैलाई मार्न पनि सक्दिनँ र कोही मरेकै छैनन्। फकिरले भने, कसरी मान्नु फकिरको कुरा? हामी प्रतिदिन कोही न कोही मरेकै देख्छौँ। दिनहुँ मृत्युको घटना हुन्छ। मृत्यु ठुलो सत्य हो, प्राणलाई छेडेर देखिन्छ। जतिसुकै आँखा बन्द गरे पनि देखिन्छ नै। जतिसुकै भागौँ र बचौँ, उसले त हामीलाई घेरामा पारिहाल्छ। यो सत्यलाई कसरी असत्य साबित गर्न सकिन्छ? कोही कोही मानिस यसलाई असत्य साबित गर्नतिर पनि लाग्न सक्छन्। उनीहरू सत्यको डरले आत्मा अमर छ भनी विश्वास गर्न थाल्छन्। केवल भयकै कारण, उनीहरूलाई अनुभव छैन, केवल मान्छन् मात्र। कोही कोही मानिस मन्दिरमा बसेर मस्जिदमा बसेर दोहोऱ्याइरहन्छन्, आत्मा अमर छ, आत्मा अमर छ, आत्मा कहिल्यै मर्दैन, आत्मा अमर छ। उनीहरूको यो भ्रम पनि छ कि पटक पटक दोहोऱ्याइरह्यो भने आत्मा अमर हुन्छ। उनीहरूको मनमा यो पनि हुनसक्छ कि पटक पटक दोहोऱ्याएर मृत्युलाई असत्य साबित गर्न सकिन्छ। दोहोऱ्याउँदैमा मृत्यु असत्य हुँदैन, मृत्युको विषयमा जानेपछि मात्र झुट्टो हुनसक्छ। ध्यान रहोस्, यो एकदमै आश्चर्यको कुरा हो कि हामी जुन कुराले दोहोऱ्याउँछौँ त्यसैको विपरीत पक्षलाई हामी अपनाउँछौँ, त्यसैलाई स्वीकार गर्छौँ। कसैले म अमर हुँ, आत्मा अमर छ भनी दोहोऱ्याइरहन्छ भने उसको यो व्यवहारले बताउँछ कि ऊ भित्रभित्रै भनिरहेको हुन्छ, म अवश्य मर्नेछु, मलाई पनि मर्नुपर्छ, म मर्दिनँ भन्ने कुरा उसले पक्का भएको भए उसले यसरी आत्मा अमर छ भनी दोहोऱ्याइरहने थिएन। जो डराएको छ उसले यो कुरा दोहोऱ्याउँछ। त्यसैले यस्तो अनुभव हुन्छ कि देश समाज जसले आत्माको अमरत्वको सम्बन्धमा कुरा गरिरहन्छ उनीहरूभन्दा डरपोक खोज्न गाह्रो हुन्छ। हाम्रै मात्र यस्तो देश छ जो आत्माको कुरा गरेर थाक्दैन, तर पनि यो पृथ्वीमा हामीभन्दा डरपोक अरू कोही छैनन्, हामीभन्दा मृत्युदेखि डराउने अरू कोही छैनन्। यी दुई कुराहरूबीच तालमेल कसरी मिल्ला? जसले आत्माले अमर मान्छ उनीहरू गुलाम हुन सक्छन्? उनीहरू मर्न सक्छन्? मर्नका लागि तयार भएर बसेका हुन्छन्। उनीहरूले थाहा छ कि मृत्यु छँदै छैन। जसलाई थाहा छ जीवन अमर छ, आत्मा अमर छ, उनीहरू पहिले चन्द्रमामा ओर्लन्छन्, पहिले एभरेस्टमा चढ्छन्, उनीहरू पहिले प्रशान्त महासागरको गहिराईमा पुग्छन्। अह, हामी तीमध्ये होइनौँ। न हामी एभरेस्टको टुप्पोमा पुग्न सक्छौँ, न त चन्द्रमामा ओर्लन्छौँ, न हामी पेसिफिक महासागरको गहिराईमा ओर्लन्छौँ। हामी आत्मालाई अझ मान्ने मानिस हौँ। हामी मृत्युदेखि यति डराउँछौँ कि डरकै कारण हामी आत्मा अमर छ भनी दोहोऱ्याइरहन्छौँ। हामीलाई भ्रम पनि छ कि बारम्बार दोहोऱ्याउँदा वास्तवमा दोहोऱ्याइरहेका पनि छौँ, त्यो सत्य बन्छ। दोहोऱ्याउँदैमा कुनै पनि कुरा सत्य हुँदैन। मृत्यु छैन भनेर दोहोऱ्याउँदा मृत्यु हुँदै नहुने होइन। मृत्यु के हो थाहा पाउनुपर्छ, मृत्यु के हो साक्षात्कार गर्नुपर्छ, मृत्युलाई आफ्नो आँखा अगाडि उभ्याउनुपर्छ, हेर्नुपर्छ, जिउनुपर्छ, मृत्युसँग चिन्जान गर्नुपर्छ। हामी सबै मृत्युलाई पिठ्यु देखाएर भागिरहेका छौँ, अनि मृत्युलाई देख्ने कसरी सम्भव होला? हामी सबै मृत्यु नदेखिने गरी आँखा बन्द गरिरहेका छौँ। बाहिर कोही मर्यो भने, बाटोमा लास लगियो भने आमाले आफ्नो छोराछोरीलाई घरभित्र थुनेर भन्छन्, बाहिर नजानु, कोही मानिस मरेको छ। शमशान गाउँभन्दा पर बनाइन्छ ताकि त्यसको दर्शन पटक पटक नहोस्। कोहीसँग मृत्युको कुरा गऱ्यो भने ऊ भन्छ, यस्तो कुरा नगर। एक सन्यासीसँग म केही दिन बसेको थिएँ। ती सन्यासी हरेक दिन आत्माको अमरताको बारेमा चर्चा गरिरहन्थे। मैले उनीसँग सोधेँ, आफ्नो मृत्युको दिन नजिक आएको छ भन्ने सोच्नु भएको छ कि? उनले भने, यस्तो अपशकुनको कुरा नगर, यो प्रसङ्ग नै नउठाऊ, यस्तो कुरा गर्नु ठिक छैन। मैले भने, जसको आत्मा अमर छ भनिरहन्छ उसका लागि मृत्युको कुरा अपशकुन? यो त गडबडको कुरा भयो। मृत्युको चर्चा हुँदा उसले भय मान्नु नपर्ने, अपशकुन र खराबी देख्नु नपर्ने, किनभने मृत्यु त उसका लागि छँदै छैन। उनले भने, हो, आत्मा अमर छ, तर पनि म मृत्युको विषयमा कुनै कुरा गर्न चाहन्न। यस्तो बेकारको कुरा गर्नु हुँदैन, यस्तो खतरनाक कुरा गर्नु हुँदैन। हामी सबै यही गरिरहेका छौँ। हामी मृत्युतर्फ पिठ्यु देखाउँदै दौडिरहेका छौँ। मैले सुनेको छु, एकपटक एउटा गाउँमा एक मानिसलाई पागलपनले छोएछ। ऊ बाटो हिँड्दै रहेछ। दिउँसो मध्याह्नको समय थियो। बाटो सुनसान थियो, निर्जन थियो। डर भगाउनका लागि ऊ तेज गतिमा हिँडिरहेको थियो। कोही नभएको स्थानमा डर हुन्छ। जहाँ कोही पनि छैन त्यहाँ डर कसरी हुनसक्छ? कहिलेकाहीँ हामी एक्लो पऱ्यो भने डर लाग्छ। वास्तवमा हामी आफैसँग डराएको हुन्छौँ। एक्लै परेपछि धेरै डर लाग्छ। हामी आफूसँग जति डराउँछौँ त्यति कोहीसँग पनि डराउँदैनौँ। त्यसैले कोही साथ रह्यो भने कम डराउँछौँ। बिल्कुल एक्लो भयो भने निकै डर लाग्छ। त्यो बाटो हिँडिरहेको मान्छे एक्लो थियो, निकै डरायो र दौडन लाग्यो। सन्नाटा थियो, सुनसान थियो, मध्याह्नको समय थियो, अरू कोही थिएन। ऊ बेसरी दौडियो। दौडिँदा आफ्ना गोठाबाट निस्केका आवाज, आफ्नै पछाडिबाट कोही आउँदैछ भन्ने उसले भान भयो। कोही पछाडि छ भन्ने विश्वासले ऊ झनै डरायो। उसले डरै डरले पछाडि फर्केर हेऱ्यो। एउटा लामो छाया थियो, उसलाई पछ्याइरहेको देखियो। ऊ झन भाग्यो।
अनि त्यो मानिस कहिले रोकिन सकेन। ऊ जतै छिटो भाग्थ्यो छाया पनि छिटो छिटो उसको पछि पछि लाग्थ्यो। अनि त्यो मानिस पागल भयो। पागलको पूजा गर्नेहरू पनि फेला पर्छन्। जब ऊ गाउँबाट दौडिँदै थियो मानिसहरूले उसलाई देखे। मानिसहरूले सोचे ऊ ठुलो तपस्यामा रत छ। ऊ रोकिँदैन थियो। रातको अँध्यारोमा छाया लुप्त भएपछि ऊ रोकिन्थ्यो। उसले सम्झन्थ्यो अहिले मलाई कसैले पछ्याइरहेको छैन। बिहान भएपछि ऊ दौडिन सुरु गर्दथ्यो। बिस्तारै रातको समयमा पनि रोक्न छाड्यो। उसले लाग्थ्यो म विश्राम गरुन्जेल जति टाढा जान सक्छु जाउँ। छाया फेरि फर्केर आइहाल्छ। बिहान पुनः मेरो पिछा गर्न थाल्छ। रातमा पनि रोकिन छाड्यो। अनि त ऊ पुरा पागल भयो। उसले खान छाड्यो, पिउन पनि छाड्यो। लाखौँ मानिसको भिडले उसलाई दौडिरहेको देखे। कोही हिँड्दा हिँड्दै उसको हातमा रोटी थमाउँथे, कोही पानी, उसको पूजा बढ्न थाल्यो। लाखौँ मानिसहरूले उसलाई आदर गर्न थाले। त्यो मान्छे तैपनि झन्झन पागल हुन थाल्यो। अन्तत एक दिन त्यो मान्छे ढल्यो र मर्यो। गाउँका मान्छेले एक वृक्षको मुनि उसलाई गाडे। उसको चिहानमा के कुरा लेख्ने भनी एक फकिरसँग सोधिने भयो। त्यो फकिरले एक पङ्क्ति लेखे कुनै गाउँमा कुनै स्थानमा त्यो चिहान आज पनि छ। हुनसक्छ तपाईँको यात्रा त्यही गाउँमा हुनसक्छ। पढ्नुहोला। त्यो फकिरको चिहानमा लेखिएको थियो यहाँ एक यस्तो मानिस सुतिरहेको छ जो जिन्दगीभर आफ्नै छायादेखि डराएर भागिरह्यो। जसले जिन्दगीले छायादेखि भागदौड गर्नमा नै खेर फाल्यो त्यो मान्छेलाई त्यति पनि थाहा थिएन जति उसको चिहानलाई थाहा थियो। किनभने चिहान रुखको छायामा नै छ, त्यो भाग्दैन। त्यसैले चिहानको कुनै छाया नै छैन। त्यो चिहानमा जो सुतेको छ त्यसलाई त्यति पनि थाहा भएन जति चिहानलाई थाहा छ। हामी पनि दौडिन्छौँ। मानिस छायादेखि भाग्यो भनेको सुन्दा अनौठो लाग्छ। हामी सबै पनि छायादेखि भागिरहेका छौँ। जुन वस्तुबाट हामी टाढा भाग्छौँ त्यसले पिछा गरिरहेको छ। जति तेज गतिमा हामी दौडेर भाग्छौँ त्यसको गति पनि त्यति नै तेजिलो हुन्छ किनभने त्यो हाम्रो आफ्नै छाया हुन्छ। मृत्यु हाम्रो आफ्नै छाया हो। हामी त्यसबाट भागिरह्यौँ भने हामी कहिले पनि त्यसको अगाडि उभिएर त्यसको पहिचान गर्न सक्दैनौँ। त्यो मानिसले रोकिएर पछाडि फर्केर हेरेको भए आफैसँग हाँस्थ्यो र म कस्तो पागल रहेछु आफ्नै छायादेखि डराएर भागिरहेको छु भन्थ्यो होला। अब छायाबाट कोही भाग्छ भने पनि भाग्न सक्दैन र छायासँग कसैले युद्ध गर्छ भने ऊ कहिले पनि जित्दैन। यसको अर्थ यो होइन कि जित्नै नसक्ने ताकतवर भएकाले यो पराजित हुँदैन। यसको स्पष्ट अर्थ के हो भने छाया छँदै छैन, त्यसलाई जित्ने प्रश्न नै उठ्दैन। जो छैन त्यसलाई जित्न पनि सकिँदैन। मृत्यु केवल जीवनको छाया भएकाले मानिसहरू मृत्युदेखि सधैँ हारिरहेका छन्। जब जीवन हिँड्छ छाया पनि ऊ सँगसँगै हिँड्छ। त्यो त जीवनको पछि पछि लाग्ने छाया हो र हामी कहिले पनि त्यो के हो भनी थाहा पाउन पछाडि फर्केर हेर्दैनौँ। अत कयौँ पटक हामीहरू दौडी दौडिकन थाकेर कयौँ पटक लडिसकेका छौँ। यो तटमा तपाईँहरू पहिलोपटक आउनुभएको होला तर त्यसो होइन र धेरै पटक पनि आइसक्नु भएको होला। यो नहुन पनि सक्छ, अर्कै पनि हुनसक्छ। यो शरीर होइन होला, अरू कुनै शरीर हुनसक्छ। तर दौड चाहिँ यही थियो, खुट्टा यही थिए, यहीँ दौडिरहेको थियो होला। मृत्युसँग डराएका त्यही हामीले अनेक जन्म लिइसकेका छौँ। तै पनि थाहा छैन, हेर्न पाउँदैनौँ। हामी यति भयभीत र डराएका मानिस छौँ कि जब मृत्यु नजिक आउँछ, जब त्यो छायाले हामीले सम्पूर्ण घेर्छ अनि हामी डरको कारणले बेहोस हुन्छौँ। साधारणतया कोही पनि मर्ने बेलासम्म होसमा हुँदैन। यदि एकपटक मात्र पनि होसमा रहे भने मृत्युको भय सधैँका लागि विलीन हुन्छ। यदि एकपटक मात्र मर्नुको अर्थ मर्ने बेलामा के हुन्छ उसले देखियो भने अर्को पटक ऊ मृत्युदेखि डराउँदैन किनभने मृत्यु नै छैन। उसले मृत्युमाथि विजय पायो भन्ने चाहिँ होइन, विजय त त्यही वस्तुमाथि पाइन्छ जुन छ। सिर्फ थाहा पाउँदा मात्र पनि मृत्यु हट्छ, विजय पाउन कुनै शेष रहँदैन। तर हामीहरू पनि धेरै पटक मरिसकेका छौँ। जुन जुन बेला मरियो हामी बेहोस थियौँ, डाक्टर वा सर्जनले अपरेसन गर्नु अघि बिरामीले पीडा अनुभव गर्न नपरोस् भन्ने उद्देश्यले बिरामीलाई बेहोस तुल्याउँछ। हामी मर्न यति विघ्न डराउँछौँ, मर्ने समयमा हामी स्वेच्छाले बेहोस हुन्छौँ। मर्नुभन्दा केही समय अघि नै बेहोस हुन्छौँ, बेहोसीमा नै मर्छौँ र बेहोसीमा नै नयाँ जन्म हुन्छ। त्यसैले न हामी मृत्यु देख्छौँ न नयाँ जन्मलाई। त्यसैले हामीले जीवन शाश्वत छ भन्ने कुरा कहिल्यै बुझ्न सकेनौँ। मृत्यु र जन्मको बिचमा आएको रुकावटभन्दा अरू केही होइन। जहाँ हामी वस्त्र फेर्छौँ वा घोडा बदल्छौँ। पुरानो जमानामा रेलगाडीहरू थिएनन्, मानिसहरू घोडा चढेर यात्रा गर्दथे। एक गाउँबाट अर्को गाउँमा जान्थे, घोडा बदल्थे किनभने घोडा थाकिसकेको हुन्थ्यो, फिर्ता गर्थे र तबेलाबाट अर्को घोडा लिन्थे, फेरि अर्को गाउँमा घोडा फेर्थे। तर त्यो घोडा बदल्ने मानिसहरूलाई म मरिसके मेरो अर्को जन्म भएको छ भन्ने सोच हुँदैनथ्यो किनभने उनीहरू होसमा बदल्थे। तर कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि यात्रु रक्सी खाएर घोडा सवार गर्थे। उसले पनि घोडा त बदल्थ्यो, घोडा बदलेपछि ऊ ध्यानपूर्वक हेर्थ्यो र भन्थ्यो ओहो सबै बदलिएछ, सबै अर्कै भएछ। सुनिन्छ कुनै कुनै शराबी घोडा सवारीले म आफै बदलिएको त होइन समेत भन्थ्यो रे, यो त्यही घोडा होइन, मैले चढेको घोडा जस्तो लाग्दैन, म अर्कै मान्छे पो भएको छैन। जन्म र मृत्यु केवल वाहन बदल्ने स्थान हो,
जहाँ पुरानो वाहन छोडिन्छ, थाकेको घोडा छोडिन्छ र फुर्तिलो ताजा घोडा लिएर गइन्छ। तर यी दुवै कृत्य हाम्रो बेहोसी अवस्थामा सम्पन्न हुन्छन्, जसको जन्म र मृत्यु बेहोसी अवस्थामा हुन्छ। उसको जीवन पनि होसमा हुन सक्दैन, उसको जीवन पनि करिब करिब अर्ध बेहोसीमा अर्ध मूर्छित नै रहिरहन्छ। म के भन्न चाहन्छु, मेरो भनाइको मतलब के हो भने, मृत्युलाई देख्न जरुरी छ, थाहा पाउन जरुरी छ, उसलाई चिन्न जरुरी छ। तर यो कुरा त मरेपछि मात्र सम्भव हुन्छ। म जब मर्छु अनि देख्छु, जब मरिन्छ अनि देख्न सकिन्छ भने अब के उपाय छ त? उपाय छैन, किनभने मर्ने अवस्थामा ऊ बेहोस हुन्छ। अझै एउटा उपाय पनि छ, हामी स्वेच्छाले मृत्युमा प्रवेश गर्ने उपाय गर्न सक्छौँ। म तपाईँहरूलाई भन्छु, ध्यान, समाधि तथा अरू केही पनि होइन, ध्यान तथा समाधि स्वेच्छा मृत्यु अनुभव प्रवेश हो। शरीर छोडेपछि हुने घटना हामी अहिले पनि आफ्नो स्वेच्छाले शरीरलाई भित्रै छोडेर हटेर जान सक्छौँ र थाहा पाउन सक्छौँ मृत्यु भइसक्थ्यो। हामी आजै पनि आजैको रातमा मृत्युको साक्षात्कार गर्न सक्छौँ। मृत्युको घटनाको यति मात्र मतलब छ कि हाम्रो शरीर र हाम्रो आत्मा त्यो यात्रासँग फरक थाहा होस्, जहाँ बेलगाडी हिँडाइसकेको हुन्छ र यात्री निकै टाढा पुगिसकेका हुन्छन्। मैले सुनेको छु, शेख फसिद कहाँ एउटा मानिस आयो, उसले भन्यो, सुनिन्छ जब मङ्सुरको हात काटियो, खुट्टा काटियो, उसलाई कुनै पीडा भएन। तर मलाई विश्वास लागेन, खुट्टामा काँडा बिझ्दा पनि पीडा हुन्छ, हात खुट्टा काट्दा पीडा भएन होला, यो कपिल कल्पित कथा जस्तो लाग्छ। उसले फेरि भन्यो, जिससलाई सुलीमा टाङ्दा उनी अलिकति पनि दुखी भएनन् भन्ने गरिन्छ। जिससलाई अन्तिम प्रार्थना गर्नु छ भने गरे हुन्छ पनि भनियो। सुलीमा टाङ्गिएका हात खुट्टामा किल्ला ठोकिएका रक्त बगिरहेको अवस्थामा ती नाङ्गै रहेका जिससले अन्तिम क्षणमा जे भने त्यो विश्वास योग्य छैन। त्यो मान्छेले भन्यो, जिससले क्षमा गरिदिनु यी मानिसहरूलाई, किनभने यिनीहरूले आफूले के गरिरहेको छु भन्ने कुनै ज्ञान छैन भनी जिससले अन्तिम क्षणमा भनेका थिए भन्यो। यो वाक्य तपाईँलाई पनि सुन्नुभएको छ होला, सारा संसारमा जिससलाई मान्नेहरूले यसलाई दोहोऱ्याइरहन्छन्। यो वाक्य एकदम सरल छ, जिससले भनेका थिए यी मानिसहरूलाई क्षमा गर्नुहोस् परमात्मा, किनभने यी जान्दैनन् आफूले के गरिरहेको छु भन्ने कुरा। सामान्यतया यो वाक्य पढ्नेहरू यसलाई यसरी बुझ्छन्, जिससले भने यी बिचारा मानिसहरूलाई थाहा छैन कि म जस्तो असल मान्छेलाई मार्दैछन्, यो यिनीहरूलाई थाहा छैन। जिससले यो अर्थमा भनेका थिएनन्। जिससको वाक्यको मतलब यो थियो, यी पागलहरूलाई थाहा छैन जसलाई यी मारिरहेका छन् ऊ मर्नै सक्दैन, यिनीहरूलाई माफ गरिदिनुहोस्, किनभने यिनीहरू के गरिरहेका छन् उनीहरूलाई नै थाहा छैन, यी यस्तो काम गरिरहेका छन् जुन असम्भव छ। त्यो मान्छेले भन्यो, विश्वासै लाग्दैन, मरिरहेका मान्छेले यस्तो करुणा देखाउँछ र, त्यस्तो समयमा त मान्छे रिसले चुर हुन्छ। यो सुनेर फसिद खुब हाँसे, उनले भने, तिमीले राम्रो प्रश्न गरेका छौ, म जवाफ पछि दिउँला, अहिले मेरो सानो काम गरिदेऊ। नजिकै रहेको एउटा सिङ्गो नरिवल त्यो मान्छेलाई दिँदै भने, यसलाई फोर, ध्यान रहोस्, यसको गुदीलाई बचाउनु नफोड्नु। तर त्यो नरिवल काँचो थियो, त्यो मान्छेले भन्यो, माफ गर्नुहोस्, यो काम मबाट हुन सक्दैन, नरिवल काँचो छ, मैले यसको बोक्रा फुटाएँ भने गुदी पनि फुट्छ। अनि फकिरले भने, त्यही राख, अर्को सुकेको नरिवल दिँदै भने, अब फोर, यसको गुदी त बचाउन सक्छौ नि। त्यो मानिसले भन्यो, बच्न सक्छ। फकिरले भने, मैले तिमीलाई जवाफ दिएँ, केही बुझ्यौ? त्यो मानिसले भन्यो, मैले बुझ्न सकिनँ, जवाफ र नरिवल बिच के सम्बन्ध छ? फकिरले भने, नरिवल त्यहीँ राख, फोड्नु पर्दैन, त्यो काँचो नरिवलको बोक्रा र गुदी एक अर्कामा टाँसिएर रहेका छन्, तिमीले बोक्रालाई चोट पुर्यायो भने गुदी पनि छिन्न भिन्न हुन्छ। अर्को नरिवल सुकेको छ, काँचो र सुकेको नरिवलमा के अन्तर छ? सामान्य फरक छ, सुकेको नरिवलको गुदी खुम्चिएको छ र खोलबाट अलग छ, गुदी र बोक्रा बीच एक दूरी, एक डिस्टेन्स उत्पन्न भएको छ। तिमी आफै भन्छौ, सुकेको नरिवल फुटायो भने गुदी बच्छ, अनि त मैले तिम्रो प्रश्नको जवाफ दिएँ। त्यो मान्छेले भन्यो, मैले अझै बुझिनँ। फकिरले भने, जाऊ मर अनि बुझ, यति नगरी तिमीले बुझ्दैनौ, तर यति गर्दा पनि तिमीले बुझ्ने छैनौ, किनभने त्यति बेला पनि तिमी बेहोस नै रहन्छौ। खोल र गुदी एक दिन अलग हुन्छन्, तर तिमी बेहोसीमै रहन्छौ। यदि तिमी बुझ्न चाहन्छौ भने अहिले नै बोक्रा र गुदी छुट्याउन सिक, यदि अहिले नै खोल र गुदी अलग भयो भने मृत्यु खतम। त्यो दूरी पैदा भएपछि हामी बुझ्छौँ, खोल अलग, गुदी अलग, यदि खोल फुट्यो भने पनि म बाँच्छु, म भाँचिने कुनै भय हुँदैन, म मेटिने कुनै प्रश्नै उठ्दैन, मृत्यु घटित हुन्छ तर पनि म भित्र प्रवेश गर्न सक्दैन, बाहिर बाहिरै मृत्यु घटित हुन्छ, अर्थात् त्यही मर्छ जुन म होइन, जुन म हुँ त्यो बच्छ, त्यो मर्दैन। ध्यान वा समाधिको यही अर्थ हो कि हामी खोल र गुदीलाई अलग पार्न सिकौँ। ती अलग हुन्छन् किनभने ती अलग छन्, तिनीहरू अलग अलग नै छन् किनभने ती अलग छन्।
त्यसैले म ध्यानलाई स्वेच्छाले मृत्युमा प्रवेश गर्ने विधि भन्ने गर्छु। भोलेन्ट्री इन्ट्रेन्स इन्टु डेथ, आफ्नो इच्छाबाट मृत्युमा प्रवेश। जुन मान्छे आफ्नै इच्छाले मृत्युमा प्रवेश गर्छ उसले मृत्युसँग साक्षात्कार गर्छ। यही रहेछ मृत्यु, तर म अझै जिउँदैछु। सुकरात मर्दै थिए, आखिरी क्षण थियो, जहर बनाइँदै थियो। उनी पटक पटक भन्दै थिए, जहर तयार पार्न कति ढिला गरेको, कतिन्जेलमा जहर तयार हुन्छ। उनका मित्रहरू रोइरहेका थिए र भनिरहेका थिए, तपाईँ पागल त हुनु भएन, हामी चाहन्छौँ तपाईँ अरू केही बेर बाँच्नुहोस्, अनि हामीले जहर घोल्नेलाई अलि ढिला गरेर भने घुस दिएका छौँ। सुकरात बिस घोटिरहेका मानिस छेउ पटक पटक गई सोध्थे, तिमीले धेरै बेर लगायौ, अपशकुनको आशंका छ, तिमी नयाँ छौ कि कसौ, यस अघि घोटेका थिएनौ, पहिले कहिले तिमीले फाँसीको सजाय पाउनेलाई जहर दिएका छैनौ। त्यो मान्छेले भन्छ, मैले जिन्दगीभर यही दिएँ, तर तिमी जस्तो पागल मान्छे देखेको छैन, किन हतार गरेको, अरू केही छेड श्वास फेर, अलिबेर बाँच, अरू केही बेर जिन्दगीमा रहौ। त्यसैले बिस्तारै बिस्तारै जहर घोल्दैछु, तर तिमी आफै पागल जस्तो छौ, किन ढिला गरेको भनी सोध्छौ, मर्न यति हतार किन। सुकरात भन्छन्, मलाई हतार छ, किनभने म मृत्युलाई हेर्न चाहन्छु, म हेर्न चाहन्छु के हो मृत्यु, म हेर्न चाहन्छु मृत्यु होस् र म बाँच्छु कि बाँदिनँ, त्यो पनि थाहा पाउन चाहन्छु। बाँचिन भने सबै कुरा समाप्त हुन्छ, बाँचे भने मृत्यु आफै समाप्त हुन्छ। वास्तवमा म यो हेर्न चाहन्छु कि मृत्युको घटनामा को मर्छ, म कि मृत्यु मर्छ, म बाँच्छु कि मृत्यु बाँच्छ, यो हेर्न चाहन्छु कि म नगइकन कसरी देखाउँला। अनि सुकरातलाई जहर दियो, सारा मित्र छाती पिटी पिटी रोइरहेका छन्, ती होसमा छैनन्। अनि सुकरात के गर्दैछन्? सुकरात उनीहरूसँग भनिरहेका छन्, मेरा घुँडाहरू मरे तर म अहिले पनि जिउँदैछु। सुकरात भन्दै गए, मेरो घुँडासम्म जहर चढ्दैछ, घुँडासम्मका गोडा मरिसकेका छन्, यिनीहरूलाई काट्यो भने मलाई थाहा हुँदैन, तर मित्र हो म तिमीहरूलाई भन्छु, मेरा गोडाहरू मरिसकेका छन् तर म जिउँदैछु, अर्थात् यो कुरा पक्का भयो कि म गोडा होइन, म अझै छु, सम्पूर्ण छु, मेरो भित्र केही कमी छैन। फेरि सुकरातले भने, मेरा पुरा गोडाहरू सिद्धिसके, तिग्रासम्म पनि सकिसक्यो, तिमीहरूले मेरो तिग्रासम्म काट्यो भने पनि मलाई थाहा हुँदैन, तर म त छु नि। ती मित्रहरू भने रोइरहेका छन्। सुकरात भन्दै थिए, तिमीहरू नरुनु, तिमीले एउटा मौका पाएका छौ, यता हेर, एउटा मान्छे मर्दैछ र तिमीलाई भन्दैछ ऊ मरेको छैन, मेरा गोडा पुरा काट, तर पनि म अझै छु। उनी भन्छन्, मेरा हात पनि नचल्ने हुँदैछन्, हात पनि मर्छन्, मैले कैयौँपटक हातलाई म आफै हुँ भनी सम्झेको थिएँ, त्यो हात पनि मर्दैछ तर म जिउँदैछु। त्यो मान्छे त्यो सुकरात मर्दै बताउँदैछ, उनी भन्छन्, सधैँ सधैँ सबै शान्त हुँदैछ, सबै डुब्दैछन्, तर म जतिको त्यति नै छु। अनि सुकरात भन्छन्, हुनसक्छ केही बेरपछि तिमीहरूलाई खबर दिन म नरहँला, तर तिमीहरू नसम्झिनु कि म समाप्त भएको छु, किनभने जब शरीरका यतिका हिस्सा मर्यो तर म मरिनँ, शरीरका अरू अङ्ग पनि मर्नेछन् भने म किन मर्छु। हुनसक्छ म तिमीहरूलाई खबर दिन नसकुला, किनभने खबर शरीरद्वारा नै दिइन्छ, तर म चाहिँ रहिरहन्छु। अनि आखिरी क्षणमा उनले भने, सायद अन्तिम कुरा म बताउँदैछु, जिब्रो लडबडिरहेछ, अब म एक शब्द पनि बोल्न सक्दिनँ होला, तर म अहिले पनि भनिरहन्छु, म जिउँदैछु, म छु, अन्तिम क्षणसम्म पनि म छु भन्दै उनी मरे। ध्यानमा पनि यसरी नै सधैँ सधैँ भित्र प्रवेश गर्नुपर्छ, अनि बिस्तारै एक एक चिज छुट्दै जान्छन्, एक एक चिजबीच दूरी पैदा हुन जान्छ, अनि त्यो घडी आउँछ र अनुभव हुन्छ सबै चिज टाढा टाढा हुँदैछ, जस्तो कि तटमा कसैको लास छ, यस्तो लाग्छ म छु, शरीर त्यहीँ लडिरहन्छ तर पनि म छु, अलग र भिन्न र बिल्कुलै अर्कै। जब यस्तो अनुभव हुन थाल्छ, हामीले जिउँदै मृत्युसँगको साक्षात्कार गऱ्यौँ, अनि हाम्रो सम्बन्ध फेरि मृत्युसँग कहिल्यै रहँदैन। मृत्यु आइरहन्छ तर त्यो रोकिने ठेगाना मात्र हुन्छ, वस्त्र बदल्ने मात्र हुन्छ, जहाँबाट हामी नयाँ घोडा लिन्छौँ र नयाँ शरीरमा सवार हुन्छौँ र नयाँ यात्रामा निस्कन्छौँ, नयाँ मार्गमा, नयाँ लोकमा, तर मृत्युले हामीलाई नष्ट गर्न सक्दैन। यो कुराको जानकारी साक्षात्कारपछि मात्र हुनसक्छ, हामीले थाहा हुनैपर्छ, हामीले भोग्नै पर्छ। मर्न हामी यति डराउँछौँ कि ध्यान गर्न पनि सक्दैनौँ। म कहाँ धेरै मानिसहरू आउँछन्, उनीहरू भन्छन् हामी ध्यान गर्न सक्दैनौँ, म उनीहरूलाई कसरी भनौँ कि उनीहरूको वास्तविक समस्या बेग्लै छ, वास्तविक समस्या हो उनीहरूको मृत्युदेखिको भय, तर ध्यान मर्ने एक प्रक्रिया हो। फरक यति हो कि मरेको मानिस बेहोस अवस्थामा पुग्छ, हामी होसमा पुग्छौँ, फरक यति हो। मरेको मान्छेले के भयो भन्ने ज्ञान हुँदैन, खोल कसरी फुट्यो र गुदी बच्यो, अनि हामीले थाहा हुन्छ कि खोल फुट्यो र त्यो अलग भयो। जो मान्छे ध्यानको अवस्थामा जान सक्दैन, यसको कारण हो उनीहरूको मृत्युको भय, अरू कारण नै छैनन्। जो मृत्युदेखि डराएको हुन्छ त्यो समाधिमा कहिल्यै प्रवेश गर्न सक्दैन, समाधि आफ्नै हातबाट मृत्युलाई निमन्त्रणा हो,
मृत्यु आमन्त्रण आऊ म मर्न तयार छु म थाहा पाउन चाहन्छु मृत्युपछि म रहन्छु कि रहन्न बाँच्छु कि बाँदिन होसपूर्वक जानु बेहोसीमा घटेको यो घटना ज्ञान मलाई हुन सक्दैन त्यसैले पहिलो कुरा आज राति तपाईँहरूसँग म यही भन्छु कि मृत्युदेखि जबसम्म तपाईँहरू भाग्नुहुन्छ तबसम्म मृत्युसँग तपाईँको हार हुन्छ जुन दिन मृत्युसँग मुखामुख गरी उभिनुहुन्छ त्यही दिनदेखि मृत्युले बिदा लिन्छ तपाईँ शेष रहनुहुन्छ आगामी तीन दिनमा मृत्युको सामुन्ने तपाईँ कसरी उभिन सक्नुहुन्छ त्यसको प्रक्रियामाथि सबै कुरा बताउँला यी तीन दिनमा म आशा गर्छु धेरै मान्छेले मर्न सिक्छन् र मर्छन् पनि यदि यहाँ यो तटमा मर्न सकियो भने यो अद्भुत छ यो तटमा त्यो मान्छेको पाइला परेको छ जसले युद्धमा यसो भनेका थिए अर्जुनलाई भनेका थिए कृष्णले कि चिन्ता नलिनु नडराउनु तिमी मर्न र मार्न डर नमान किनभने म तिमीलाई भन्छु न कोही मर्छ न कोहीलाई मार्छ न कोही कहिले मरेको छ न कोही कहिले मर्न सक्छ जो मर्छ र जो मर्न सक्छ त्यो मरेकै हुन्छ जो मर्दैन र जो मर्न सक्दैन त्यसलाई मार्ने कुनै उपाय छैन त्यही जीवन हो यो तटमा ती कृष्णको पाइला परेको छ यही हामीहरू अचानक एकीकृत भएका छौँ यहाँका बालुवाले ती कृष्णले आएको गएको देखेका छन् मानिसहरूले सम्झेका होलान् कृष्ण मरिसके जसले मर्नुलाई नै सत्य ठान्छ उसको लागि सबै मरेका छन् यो सागरले यो बालुवाले उहाँ मर्नुभयो भन्ने थाहा पाएको छैन यो आकाशले चन्द्र ताराले थाहा पाएका छैनन् उहाँ मर्नुभयो भनेर जीवनमा कहीँ पनि मृत्युको कुनै लहर छैन तर पनि हामी भन्छौँ कि उहाँ मर्नुभयो हामीले यस्तो ठान्यौँ किनभने हामीमा आफू मर्ने भावना व्याप्त छ हामीमा मृत्युको भावना किन यति विघ्न छ अहिले हामी जीवित छौँ तर मर्न किन डराउँछौँ किन यति धेरै भयभीत हुन्छौँ यसको एक रहस्य छ हामीले बुझ्नुपर्छ एउटा गणित छ बडो मजाको गणित छ हामीले आफूले मरेको कहिले देखेका छैनौँ तर अरू मरेको देखेका छौँ अरू मरेको देखेर बिस्तारै हामीमा यो धारणा मजबुत हुन्छ कि मलाई पनि मर्नुपर्छ एक पटक एक थोपा पानी हजार थोपाको बिचमा खस्यो सूर्यको किरण त्यो एक थोपामा जोडले पर्यो त्यो थोपा बाफ भएर उड्यो वरिपरिका थोपाले सम्झिए त्यो थोपा मर्यो खतम भयो ती थोपाहरूले ठिक सोचे किनभने भर्खरै त्यो थोपा त्यहीँ थियो अहिले छैन तर त्यो थोपा अहिले पनि बादलमा छ ती थोपाहरूले कसरी यो कुरा जानुन् किनभने उनीहरू बाफ भएका छैनन् अथवा थोपा सागरमा खसेर फेरि थोपा बन्यो होला यो कुरा पनि उनीहरूलाई थाहा छैन थाहा हुँदैन जबसम्म उनीहरू आफै त्यो यात्रामा निस्कने छैनन् हामी वरिपरि जब कसैको मृत्यु भएको देख्छौँ हामी भन्छौँ ऊ गयो एउटा मान्छे मर्यो हामीले थाहा हुँदैन ऊ त बाष्पीभूत भयो ऊ त पुनः सूक्ष्ममा गयो र नयाँ यात्रामा गयो त्यो थोपा बाफ बन्यो पुनः थोपा बन्नका लागि बाफ बनेको छ यस्तो कुरा हामीलाई कसरी देखा पर्छ हामी सबैले लाग्छ अर्को एउटा मानिस हरायो एक व्यक्ति मर्यो यसै गरी दिनहुँ कोही न कोही मर्छ दिनहुँ कुनै न कुनै थोपा बिलाउँछ बिस्तारै हामीलाई यो निश्चय हुन्छ कि एक दिन हामी पनि मर्छौँ मेरो पनि मृत्यु हुन्छ म पनि मरिहाल्छु नि भन्ने डर पस्छ अर्कालाई देखेर यो डर पस्छ अर्कालाई हेरेर हामी बाँच्छौँ त्यसैले हाम्रो ठुलो समस्या छ हिजो राति मात्रै केही मित्रहरूलाई म बताउँदै थिएँ एउटा यहुदी फकिर थिए त्यो फकिर आफ्नो दुःखबाट निकै विचलित भएको थियो यस्तोमा को विचलित हुँदैन र हामी सबै आफ्ना दुःखबाट पीडित छौँ अरूको सुख देखेर भएको दुःखबाट हामी हैरान छौँ अर्को सुखी मानिस देखा पर्छ हामी दुःखी हुन थाल्छौँ यसमा पनि ठुलै गणित छ यही गणित जुन गणित मैले तपाईँहरूलाई मृत्युको विषयमा बताएको थिएँ हामीले आफ्नो दुःख र अर्काको अनुहार हेर्छौँ उनीहरूको भित्री दुःख हामी देख्दैनौँ उनीहरूको आँखा ओठमा आउने मुस्कान भने देख्छौँ हामी आफूभित्रभित्रै दुःखी भए पनि बाहिर बाहिर मुस्कुराउँदै हिँड्छौँ वास्तवमा दुःखलाई लुकाउने तरिका मुस्कान नै हो कसैले पनि आफूले दुःखी देखाउन चाहँदैनन् सुखी हुन सकेन भने सुखी भएको देखाउन चाहन्छ किनभने आफूलाई दुःखी देखाउनु भनेको ठुलो दीनता हार र पराजयको कुरा हो त्यसैले हामी बाहिर बाहिर मुस्कुराएको चेहरा बनाउँछौँ नाटक अभिनय र भित्रभित्रै हामी जे छौँ त्यही नै रहन्छौँ भित्रभित्रै आँसु जम्न थाल्छ बाहिर मुस्कुराहटको अभ्यास गर्छौँ कसैले हामीलाई बाहिरबाट हेऱ्यो भने मुस्कुराहट देखा पर्छ अनि आफ्नो भित्र दुःख देखा पर्छ अनि त त्यो मान्छे अलमलमा पर्छ ऊ सोच्न थाल्छ सारा संसार सुखी छ म मात्रै दुःखी छु त्यो यहुदी फकिरलाई पनि यही भएको छ एक रात परमात्मासँग उसले भन्यो मलाई दुःख नदिनु भनी म अनुरोध गर्दिनँ किनभने म त्यसैको योग्य रहेछु भने मैले दुःख पाउँछु तर यति प्रार्थना त गर्न सक्छु यति धेरै दुःख नदिनु मलाई संसारमा सबैजना हाँसेको देख्छु म मात्र रोइरहेको छु सबै हँसिला छन् म दुःखी छु सबै प्रसन्न देखिन्छन् म मात्र उदास अन्धकारमा हराउँदैछु मैले हजुरको के बिगार गरेँ एउटा कृपा गर्नुहोस् मलाई अरू कसैको दुःख दिनुहोस् र मेरो सुख उसलाई दिनुहोस् बदल्नु कसैलाई म राजी छु
राति फकीरले सपना देखे, सपनामा भवन देखे। त्यो भवनमा हजारौं किलाहरू ठोकिएका थिए, लाखौं मानिस आइरहेका थिए। त्यहाँ आउने प्रत्येक मानिसको पिठीमा दुःखका पोकाहरू बाँधिएका थिए। दुःखका पोका देखेर फकीर डरायो। ऊ निकै हैरान थियो। ऊ पनि दुःखको पोका बोकिरहेको थियो। सबै पोकाको आकारको साइज बराबर थियो। ऊ आश्चर्यमा थियो। त्यो छिमेकी त सधैँ हाँसिरहन्थ्यो। बिहानै मात्रै उसले के हालचाल छ भनी छिमेकीसँग सोधेको थियो। छिमेकीले आनन्दित छु, ठिक छ, ओके भनेको थियो। त्यो छिमेकी पनि अरुसरह त्यत्तिकै मात्रामा दुःख बोकेर आएको थियो। नेताहरूका पोका पनि त्यत्तिकै परिमाणका थिए। अनुयायीका बोझ पनि त्यति नै थियो। उसको गुरु पनि त्यत्तिकै परिणामको पोका लिएर आएको थिए। शिष्य पनि त्यत्तिकै परिणामका पोकाहरू लिएर उपस्थित भएका थिए। सबैको समान बोझहरू थियो। ज्ञानी, अज्ञानी, अमीर, गरिब, बिरामी, स्वस्थ, सबैका बोझको पोका बराबर थिए। ऊ निकै आश्चर्यमा पर्यो। आज पहिलोपल्ट पोका देखा पर्यो। आजसम्म त चेहरा देखा पर्थ्यो। त्यो भवनमा जोरदार आवाज गुन्जियो। आवाजले सबैले आफ्नो दुःख किलामा झुन्ड्याउन अरायो। उसले पनि आफ्नो किलामा टाँग्यो। दुःखलाई किलामा टाङ्न सबैले हतार थियो। एक क्षण पनि कोही दुःख आफूसँग राख्न चाहँदैनन्। टाङ्ने मौका पायो भने सबैले छिटो छिटो टाङ्छन्। अनि फेरि अर्कोपल्ट पनि आवाज सुनियो। त्यो आवाजले जसलाई जुन जुन पोका मनपर्छ लियो हुन्छ भनेर भन्यो। हामी सोच्छौँ त्यो फकीरले कुन पोका लियो होला। अहँ, यस्तो गल्ती उसले गरेन। ऊ हडबडाउँदै आफ्नै पोका छेउ पुग्यो। त्यो पोका अरू कसैले लिदेला भन्ने उसलाई डर थियो। सबै पोका बराबर नै थिए। उसले आफ्नो पोका रोज्नु ठिक ठान्यो, किनभने त्यसभित्र परिचित दुःखहरू थिए। अर्काको पोकामा आफूले थाहा नभएका दुःख हुन सक्थ्यो। परिचित दुःख दुःखै भए पनि कम दुःखको हुन्छ, आफूले थाहा भएको। त्यसैले ऊ हत्त नपत्त आफ्नै पोका समाउन गएको हो, कुनै अरूले नसमातोस्। उसले आफ्नो पोका बोकेर चारैतिर हेऱ्यो। उसले देख्यो सबैले आआफ्ना पोका बोकेका थिए। कसैले पनि अर्काको पोका बोकेनन्। आफ्नो पोका उठाउन किन हतार गरेको? उसले भन्यो, म त डराएँ। अहिलेसम्म हामीले सोचेका थियौँ संसारमा सबै सुखी छन्, म मात्रै दुःखी छु। फकीरले जतिलाई सोध्यो सबैले भने, अरू सबै सुखी छन्, म मात्र दुःखी छु भन्ने सोचेको थिएँ। हामी त तपाईँलाई पनि सुखी सम्झेका थियौँ। तपाईँ पनि त बाटो हिँड्दा मुस्कुराउँदै हिँड्नुहुन्थ्यो। तपाईँभित्र पनि त यति धेरै दुःखका पोका रहेछन्, हामीले सोचेका थिएनौँ। फकीरले सोधे, तपाईँले पोको नसाटेर किन आफ्नै नै लिनुभयो? उनले भने, हामी सबैले आज राति भगवान्सँग आफ्नो आफ्नो दुःख साट्न पाउने अनुरोध गरेका थियौँ, तर हामी डरायौँ। हामीले थाहै थिएन सबैको दुःख बराबर नै हुँदो रहेछ। अनि हामीले सोच्यौँ दुःख आफ्नो नै ठिक छ, किनभने जाने बुझेको दुःख छ। नयाँ दुःखको झन्झटमा को परोस्, पुरानो दुःख हामीमा बानी पर्दै जान्छ। त्यो रात कसैले पनि पोका साटेनन्। फकीर बिउजियो। उसले भगवान्सँग प्रार्थना गर्दै भन्यो, हजुरको ठुलो कृपा भयो, मेरो दुःख मलाई नै फिर्ता आयो। अब म कहिले पनि दुःख साट्ने प्रार्थना गर्दिनँ। वास्तवमा एउटा गणित छ, अर्काको मुहार देखा पर्छ भने आफ्नो वास्तविक देखा पर्छ, अनि ठुलो गल्ती हुन्छ। जीवन र मृत्युको सम्बन्धमा पनि यही गल्तीको गणित काम गरिरहेको हुन्छ। अरू मरेको देख्छौँ, आफै मरेको कसैलाई थाहा छैन। अरू मरिरहेका देखिन्छन्, ऊभित्र केही बाँचेको छ कि छैन हामीले थाहा हुँदैन। जब हामी मर्छौँ हामी बेहोस हुन्छौँ, त्यसैले हाम्रा लागि मृत्यु अपरिचित नै रहन्छ। त्यसैले स्वेच्छाले मृत्युको अनुभव गर्न सिक्नुपर्छ। एकपटक जसले मृत्युको दर्शन गर्छ ऊ मृत्युबाट मुक्त हुन्छ, मृत्युको विजेता बन्छ। विजेता भन्नु ठिक हुँदैन, किनभने जित्नलाई केही बाँकी नै रहँदैन। मृत्यु असत्य हुन जान्छ, मृत्यु रहँदैन। कोही मानिसले दुई र दुईको जोड पाँच हुन्छ भन्न सक्छ। कोही मानिसले दुई र दुईको जोड पाँच लेख्छ र भोलिपल्ट उसलाई गल्ती अनुभव हुन्छ र दुई चार हुन्छ भन्छ भने, त्यो मान्छेले मैले पाँचलाई जितेर चार बनाएको भन्न मिलाएर उसले भन्नेछ, जितको प्रश्न नै उठ्दैन। पाँच कहिले थिएन, पाँच त मेरो गल्ती हो, मेरो भ्रम थियो, गल्ती थियो। मेरो हिसाब त चार नै थियो, मलाई पाँच लाग्थ्यो, त्यो मेरो गल्ती थियो। भुल देखेँ, समयमा सावधान। त्यो मान्छेले म पाँचबाट कसरी छुटकारा पाउँछु भन्ने प्रश्न गर्ला र? अहिले दुई जोड दुई चार हुन्छ, पाँच त मैले जोडेको हो, मैले कसरी मुक्त हुन सक्छु? त्यो मान्छे मुक्तिका लागि आउँदैन, किनभने जब उसले थाहा पायो दुई जोड दुई चार हुन्छ, कुरा त्यहीँ खतम हुन्छ। पाँच त छँदै छैन, केबाट मुक्त? मृत्युबाट न मुक्त हुन्छ न मृत्युलाई जित्नु छ, केवल मृत्युलाई जान्नु छ। जान्नु नै मुक्ति हो, जान्नु नै जित भन्छ। त्यसैले पहिले मैले भने, ज्ञान शक्ति हो, ज्ञान मुक्ति हो, ज्ञान विजय हो। मृत्युको ज्ञानले मृत्युलाई विजय बनाउँछ, मृत्युको ज्ञानले मृत्युलाई विलीन बनाउँछ, अनि अनायास हामी पहिलोपटक जीवनसँग सम्बन्धित हुन सक्छौँ। त्यसैले
ध्यानलाई लिएर एउटा कुरा मैले बनाएको थिएँ। ध्यान स्वेच्छाले मृत्युमा प्रवेश हो। र अर्को कुरा पनि भन्न चाहन्छु कि स्वेच्छाले मृत्युमा प्रवेश गर्ने व्यक्ति स्वतः जीवनमा प्रविष्ट हुन्छ। त्यो मान्छे जान त जान्छ मृत्युलाई खोज्न, मृत्युलाई त उसले भेटाउँदै भेटाउँदैन, त्यहाँ परम जीवन भेटाउँछ। ऊ ज्ञान त जान्छ मृत्युको भवनमा मृत्युको खोज गर्न, तर ऊ पुग्छ जीवनको मन्दिरमा। मृत्युको भवनबाट भाग्ने व्यक्ति जीवनको मन्दिरमा कहिल्यै पुग्न सक्दैन। म भनौँ कि जीवनको मन्दिरमा भित्तामा मृत्युको छायाको चित्रहरू कुदिरहेका छन्। म भनौँ कि जीवनको मन्दिरमा त्यसको भित्तामा मृत्युको चेहरा बनेको छ। र मृत्युबाट टाढा टाढा भागिरहेको कारण हामी मन्दिरबाट पनि भागिरहेका छौँ। किनभने जब हामी मृत्युको लागि राजी हुन्छौँ अनि भित्र प्रवेश गर्यौँ भने हामी मन्दिरमा पुग्छौँ। जीवनको देवता छन् र मृत्युको भित्ता छ, जीवनको मन्दिर छ र मृत्युको ढोका चोटा सबैमा चित्र कुदिएको छन्। हामी तिनलाई नै देखेर भागिरहेका छौँ। तपाईँ कहिले खजुराहो जानुभएको छ? जानुभएको भए त्यहाँ एउटा अद्भुत कुरा देख्नुभयो होला। खजुराहोको मन्दिरमा चारैतिर सेक्सका मैथुनका प्रतिमाहरू कुदिएको देख्नुभएको छ होला। नग्न र अश्लील देखा पर्छन्। यदि कोही ती प्रतिमाहरू देखेर भाग्छ भने ती मानिस मन्दिरभित्रको परमात्मामा कहिल्यै पुग्दैन। भित्र परमात्माको प्रतिमा छ र बाहिर कामको बासनाको मैथुनको सबै प्रतिमाहरू कुदिएका छन्। जसले खजुराहोको मन्दिर बनाए ती मानिसहरू अद्भुत थिए होला। उनीहरूले जीवनको एउटा गहिरो कुरा स्पष्ट गरिदिए। उनीहरूले भने कि बाहिर भित्तामा त सेक्स छ अनि बाहिरी भित्ता हेरेर भाग्ने हो भने ब्रह्मचार्य समेत उपलब्ध नहुन सक्छ, किनभने ब्रह्मचार्य भित्र छ। यदि यस्तो भित्ता नागेर भित्र प्रवेश गरियो भने ब्रह्मचार्य पनि उपलब्ध हुन्छ। र बाहिरी भित्ता संसार छ। यदि संसारबाटै भागाभाग गरियो भने परमात्मासम्म कहिले पुगिँदैन, किनभने संसारको भित्ता भित्र जो बसेको छन् उनी परमात्मा हुन्। ठिक यही कुरा म तपाईँहरूसँग पनि भन्छु। कुनै न कुनै गाउँको एक स्थानमा हामीले मन्दिर बनाउनु पर्छ। बाहिरी भित्तामा मृत्यु उपस्थित होस् र भित्र जीवनको देवता विराजमान रहन्। यही नै सत्य हो। हामी मृत्युदेखि भाग्छौँ भने जीवनको देवताबाट पनि वञ्चित रहन्छौँ। म दुई कुरा एकैसाथ भन्छु। स्वेच्छाले मृत्युमा प्रवेश ध्यान हो, र जो स्वेच्छाले मृत्युमा प्रवेश गर्छ उसले जीवन प्राप्त गर्छ। अर्थात् जो मृत्युको साक्षात्कार गर्न जान्छ अन्ततः उसले मृत्यु विलीन भएको पाउँछ र मृत्युले जीवनमा आलिङ्गन गरेको पाउँछ। उल्टै कुरा भयो, ठुलै अनुभव भएको छ मृत्यु खोज्दा जीवन पाउने। तर यो उल्टो कुरा होइन। मैले लुगा लगाएको छु, मलाई कसैले खोज्न आयो भने पहिले वस्त्र पाउँछ। म वस्त्रमा छैन, मेरो वस्त्र देखेर डरायो र भाग्यो भने मलाई कहिले पनि खोज्न सकिँदैन। मेरो वस्त्रदेखि नडराइकन मेरो सामु आयो भने, अझै निकट आयो भने वस्त्रभित्र मेरो शरीर छ, त्यो फेला परिहाल्छ। तर शरीर पनि एक प्रकारको वस्त्र हो। यदि मेरो शरीरदेखि भाग्यो भने मेरो शरीरभित्र जो बसेको छ त्यसलाई भेटाउन सकिँदैन। यदि शरीरसँग नडराई शरीरलाई वस्त्र सम्झेर अरू भित्र यात्रा गर्ने हो भने भित्र त्यही बसेको पाइन्छ जसलाई भेट्ने सबै आकाङ्क्षी छन्। कस्तो मजा! शरीर भित्ता हो र आत्माको देवता भित्र विराजमान छन्। म्याटर पदार्थको पर्खाल छ, भित्र चेतना, चेतना विराजमान छ। यो त उल्टो कुरा भयो। भित्ता पदार्थको देवता जीवनको। यदि यो कुरालाई सही तरिकाले बुझ्ने हो भने मृत्यु भित्ता हो, जीवन देवता हो। यसरी कयौँ पटक चित्रकारले चित्र लेखेका छन्। सेतो रङलाई उठाउनु छ भने कालो रङको पृष्ठभूमिमा राख्छन्। कालो रङको पृष्ठभूमिमा सेतो रेखा उठेको देखिन्छ। यदि कोही कालोदेखि डराउँछ भने ऊ सेतो धर्कमा पुग्न सक्दैन। तर उसले थाहा हुँदैन कि कालोले सेतोलाई उठाउँछ। गुलाबमा काँडा छ, फुल पनि फुलेको छ। काँडादेखि डरायो भने फुलसम्म कहिले पनि पुगिँदैन। काँडादेखि पछि पछि हट्यो भने फुलबाट वञ्चित होइन्छ। तर जो काँडादेखि राजी हुन्छ, नजिकै पुग्छ र डर छोड्छ भने ऊ यो थाहा पाएर आश्चर्यमा पर्छ कि काँडा त फुलको रक्षक पो रहेछ। त्यो त बाहिरको पर्खाल रहेछ, रक्षा कवच, बिचमा फुल फुलेको छ। फुल र काँडामा शत्रु त छैन। फुल पनि काँडाको अङ्ग हो, काँडा पनि फुलको अङ्ग हो। एउटै बिरुवाको रसधाराबाट यी भिन्न वस्तुहरू आएका हुन्। जसले हामी जीवन भनिरहेका छौँ त्यो जीवन, र जसले हामी मृत्यु भनिरहेका छौँ त्यो मृत्यु, दुवै एकै महाजीवनका अङ्ग हुन्। म श्वास लिइरहेको छु, एउटा श्वास बाहिर जान्छ, एउटा श्वास भित्र आउँछ। जुन श्वास बाहिर जान्छ त्यो श्वास केही बेर पछि फेरि भित्र आउँछ। जुन भित्र गएको छ त्यो फेरि केही बेर पछि बाहिर आउँछ। श्वास भित्र आउनु जीवन हो, श्वास बाहिर जानु मृत्यु हो। तर दुवै महाजीवनको पाइला हुन्। दायाँ र बायाँ अनि दुवै सँगसँगै चल्छन्। जन्म एक पाइला हो भने मृत्यु अर्को पाइला। हामीले यसलाई देख्न सक्यौँ भने, भित्र उपस्थिति हुन सक्यौँ भने महाजीवनको दर्शन पाउन सकिन्छ।
तीन दिनमा हामी जुन ध्यानको प्रयोग गर्न लागेका छौँ त्यही नै मृत्युमा प्रवेशको प्रयोग हो। त्यस सम्बन्धी विभिन्न पक्षका विषयमा म तपाईँहरूलाई बताउनेछु। आज राति पहिलो दिनको प्रयोगको सम्बन्धमा केही कुरा बुझाउँछु। हामीलाई यस्तो स्थानमा जानु छ जहाँ मृत्युको कुनै उपाय हुँदैन। भित्र अरू भित्र बाहिरी सबै परिधि छोड्नुपर्छ जुन मृत्युपछि समाप्त हुन्छ। मृत्युपछि शरीर छुट्छ, भाव छुट्छ, विचार छुट्छ, मित्रता छुट्छ, शत्रुता छुट्छ, सबै छुट्छ। बाहिर दुनियाँ सबै छुट्छ, रहन्छ त केवल आफू, केवल म रहन्छु, केवल चेतना रहन्छ माथि। अनि ध्यानमा समेत सबै थोक छोडेर मर्नुपर्छ। केवल त्यति मात्र रहन्छ म, अर्थात् दुष्ट मात्र रहन्छ भित्र, अनि मृत्यु घटित हुन्छ। अनि यी दिनको निरन्तर प्रयोगमा आफूलाई छोडेर मर्ने हिम्मत देखाइयो भने यो घटना घट्छ, त्यसलाई समाधि भनिन्छ। ध्यान रहोस्, समाधि शब्द बडा अद्भुतको छ। ध्यानको परिपूर्णतालाई पनि समाधि भनिन्छ। कुनै मानिस मर्यो भने उसको चिहानलाई पनि समाधि भनिन्छ। यो कहिले विचार गरिएको छ? यी दुवैलाई समाधि भनिन्छ? वास्तवमा यी दुईमा राज छ, रहस्य छ, मिल्दोजुल्दो अर्थ छ। वास्तवमा जो समाधिमा हुन्छ उसको शरीर चिहान जस्तै हुन्छ, केही बाँकी रहँदैन। उसलाई थाहा छ कि बाहिर त केवल घेरा छ, भित्र भने केही छ। जस्तै कोही मानिस मर्यो भने हामी उसका लागि चिहान बनाउँछौँ र भन्छौँ समाधि। त्यो समाधि त अर्कैले बनाउँछ। हाम्रो लागि अरूले समाधि बनाउनुभन्दा पहिले आफू स्वयंले समाधि बनाउन सकियो भने जीवनमा त्यही घटना घट्छ जसको लागि हामीमा प्यास छ। अर्काले समाधि बनाइदिने अवसर पाउँछ, तर यसो पनि हुनसक्छ कि आफ्नो समाधि बनाउन नपाइयोस्। यदि हामीले आफ्नो समाधि बनाउन सक्यौँ भने केवल शरीर मर्छ, म मर्छु भन्ने कुनै प्रश्न नै उठ्दैन। म कहिल्यै मरेको छैन, न म मर्न सक्छु, कहिल्यै कोही पनि मरेको छैन, न मर्न सक्छ। तर यो कुरालाई जान्न मृत्युको सबै खुड्किलाहरू चढ्नुपर्छ। ती खुड्किलाहरू म तपाईँहरूलाई बताउँछु, हामी त्यसको प्रयोग पनि गरौँला। कसैले जानेको छ त्यो तटमा त्यो घटना घट्ने छ, त्यो तपाईँकै समाधि बनोस्। त्यो समाधि नै होइन जुन अर्कैले बनाएको छ, समाधि त्यही हो जुन तपाईँ आफ्नो स्वेच्छाले बनाउनुहुन्छ। तीन चरण छ। पहिलो चरणको शरीरको शिथिलता, शरीरको रिल्याक्सेसन, शरीरलाई यति शिथिल छाड्नुहोस् कि मानौँ त्यसलाई टाढा छोडिदिउँ। हाम्रो त्योसँग कुनै सम्बन्ध छैन। शरीरबाट सबै ताकत भित्र खिचेर लानुपर्छ। हामीले शरीरमा ताकत हालेका थियौँ, जति ताकत हामीले शरीरलाई दिएका थियौँ त्यति नै खिचिन्छ। तपाईँले कहिले विचार गर्नुभएको छ कोहीसँग झगडा हुँदा शरीरमा ताकत कहाँबाट आउँछ? तपाईँ रिसाएको बेला ठुलो ढुङ्गा टिपेर हिर्काउन सक्नुहुन्छ, जुन ढुङ्गा तपाईँ शान्त रहँदा हल्लाउन पनि सक्नुहुन्न। त्यो ताकत कहाँबाट आयो? कहिले विचार गर्नुभएको छ? शरीर तपाईँकै हो, यो ताकत कहाँबाट आयो? यो ताकत तपाईँले हालिरहनु भएको छ। जरुरत पर्यो भने खतरा छ, मुस्किल छ, शत्रु अगाडि छ, ढुङ्गालाई उचालेन भने जिन्दगी खतरामा छ, अनि तपाईँ सबै ताकत शरीरमा हाल्नुहुन्छ। एकपटक यस्तो पनि भयो, एउटा मान्छे 2 वर्षदेखि प्यारालाइज भएर पक्षघातको पीडित थियो, ओछ्यानमा परेको थियो, उठ्न सक्दैनथ्यो, हिँडुल गर्न सक्दैनथ्यो। डाक्टरहरू औषधि गर्दा गर्दै थाकिसकेका थिए। उनीहरूले जिन्दगीभर पक्षघात हुने निर्णय सुनाए। एक रात त्यो बिरामी भएको घरमा आगो लाग्यो। घरका सबैजना बाहिर भागे। बाहिर उनीहरूलाई घरभित्र रहेको परिवारको जेठबाट बुढो मान्छे घरभित्र रहेको सम्झना भयो। उनी त दौडिन सक्दैनन्, अब के हुन्छ? आगो लागेकोले कोही मानिस हातमा मसाल लिएर आए। उनीहरूले त्यो पक्षघातको रोगी पहिले नै बाहिर आइसकेको पाए। उनीहरूले सोधे, तपाईँ हिँडेरै बाहिर आउनुभयो? उनीहरूको कुरा सुनेपछि ऊ फेरि पक्षघातले भुइँमा लड्यो। उसले उत्तर दियो, म कसरी हिँडेर बाहिर आउन सक्छु? म कसरी बाहिर आइपुगेँ? वास्तवमा ऊ हिँडेर बाहिर आएको थियो, यो कसरी भयो भन्ने प्रश्न उठ्दैन। घरमा आगो लागेको थियो, घरका सबै दौडादौड गर्दै थिए। एक क्षण उसले म पक्षघातको रोगी हुँ भन्ने कुरा पनि बिर्सियो। सारा शक्ति उसले शरीरमा हाल्यो। तर जब बाहिर आइसकेपछि मसाल बोकेका मानिसले तपाईँ बाहिर कसरी आउनुभयो भनी सोधेपछि मात्र म पक्षघातको रोगी हुँ भन्ने सम्झना भयो, अनि ऊ फेरि लड्यो। उसको शक्ति फेरि फर्केर गयो। अब त्यही मानिसलाई थाहा छैन ऊ कसरी हिँड्न समर्थ भयो। सबै मानिसहरू उसले सम्झाइ बुझाइ गर्दै थिए, तिमीलाई पक्षघात भएको छैन, तिमीले यति हिँडेका छौ, जिन्दगीभरि हिँड्न सक्छौ। ऊ भन्छ, मेरो त हात समेत माथि उठ्दैन, खुट्टा पनि चल्दैन, यो कसरी सम्भव भयो? म बताउन सक्दिनँ, थाहै छैन कसले मलाई बाहिर ल्यायो। उसलाई कसैले पनि बाहिर ल्याएको थिएन, ऊ आफै आएको थियो।
उसलाई यो थाहा भएन कि खतराको समयमा उसको आत्माले सबै शक्ति शरीरमा खनायो। यस्तो पनि भयो कि उसले फेरि सबै शक्ति भित्रै खिचेर लियो अनि पुनः पक्षघातको बिरामी भयो। यस्तो घटना फाटाफुट पक्षघातका बिरामी भयो होला भन्ने सोच्नु भएको होला। अह होइन, यस्ता सयौँ घटना पृथ्वीमा घटेका छन्। पक्षघातका रोगी बाहिर आएका छन्, आगो लागेको वा अन्य खतरामा उसले आफ्नो अवस्था बिर्सन्छ। मैले भन्न खोजेको के हो भने, शरीरमा शक्ति हामीले नै हालेका हौँ, तर हामीलाई त्यो शक्ति फिर्ता गर्ने तरिका थाहा छैन। रातमा हामीलाई आराम अनुभव हुनुको कारण के हो भने, शक्ति आफै भित्रभित्र फर्कन्छ र शरीर शिथिल हुन्छ। बिहान हामी फेरि ताजा अनुभव गर्छौँ। तर कोही मानिस रातमा पनि आफ्नो शक्ति निकाल्न सक्दैनन्। शक्ति शरीरमा नै रहिरहन्छ अनि निन्द्रा लाग्न गाह्रो हुन्छ। इन्सोम्निया वा निन्द्रा नलाग्नु एउटै कुराको लक्षण हो कि शरीरमा हालिएको ताकतले पछाडि फर्कने बाटो थाहा पाएन। पहिलो कुरा, ध्यानको लागि मृत्युमा प्रवेश गर्ने जुन पहिलो चरण छ, शरीरबाट सबै शक्ति निकाल्नुपर्छ। अब यो रमाइलो कुरा छ कि भाव गर्ने बित्तिकै शरीरका सबै शक्ति भित्र फर्कन्छन्। केही बेरसम्म कसैले यसरी भाव गरोस् कि मेरो शक्ति फर्किरहेको छ र मेरो शरीर शिथिल हुँदैछ, अनि उसले शरीर शिथिल भएको अनुभव गर्छ अनि शरीर यस्तो अवस्थामा पुग्छ हात उठाउन चाहे पनि उठ्दैन, सबै शिथिल हुँदै जान्छ। यही हाम्रो भाव हो जुन हामी शरीरबाट फिर्ता बोलाउन सक्छौँ। पहिलो कुरा हो शरीरबाट सबै प्राणलाई भित्र फिर्ता बोलाउनु, अनि शरीर केवल खोल जस्तो देखा पर्छ र बारम्बार नरिवल झैँ देखिन्छ। हामी अलग भयौँ र शरीरको खोल बोक्रा बाहिरै छ, वस्त्र झैँ। अर्को कुरा छ श्वासलाई शिथिल छोड्नु। वास्तवमा श्वासले हाम्रो प्राणलाई पक्रेर बसेको हुन्छ, त्यसैले श्वास रोकिने बित्तिकै मान्छे मर्छ। वास्तवमा श्वास हाम्रो शरीरसँग जोडिएको हुन्छ। शरीर र आत्मा बीचको सेतु नै श्वास हो, यहीबाटै हामी बाँधिन्छौँ। त्यसैले श्वासलाई हामी प्राण भन्छौँ। श्वास गयो कि प्राण गयो, तर धेरै प्रयोग यही सम्बन्धमा हुन्छ। श्वासलाई शिथिल छोडियो भने, पुरा शिथिल छोडियो भने, शान्त छोडिदियो भने, बिस्तारै बिस्तारै श्वास भित्रभित्र जान्छ, थाहै हुन छोड्छ श्वास चलेको छ कि छैन। कहिलेकाहीँ म मरेँ कि भन्ने भान पनि हुनसक्छ, श्वास चलेकै छैन, के भयो हँ। श्वास यति शान्त रहन्छ कि थाहै हुँदैन श्वास चलेको छ कि छैन। अनि एक क्षण पनि श्वास रोकियो भने यो रोकिँदैन। जसले रोक्छ त्यो रोकिँदैन। यदि रोकियो भने श्वास बाहिर निस्कने कोसिस गर्छ, बाहिरै रोकियो भने भित्र जाने कोसिस गर्छ। त्यसैले म भन्छु आफ्नो तर्फबाट केही पनि नगर्नु, खालि शिथिल छोड्नु, शान्त शान्त शान्त, बिस्तारै बिस्तारै श्वास एक बिन्दुमा गई रोकिन्छ। र एक क्षण पनि रोकियो भने तत्क्षण आत्मा र शरीर बिचको अन्तर फासला देखिन्छ। तत्कालै त्यो फासला दूरी देखा पर्छ। जस्तो अहिले बिजुली चम्कियो भने तपाईँहरू सबैको चेहरा म एकैपटक देख्छु। बिजुली बन्द भएपछि म सम्झन्छु मैले सबैको चेहरा देखेँ। ठिक एक क्षण जब श्वास मध्यमा रोकिन्छ, एक क्षणको लागि बिजुली चम्किन्छ र पुरा व्यक्तित्वमा अरू देखा पर्छ। शरीर अलग, म अलग, मृत्यु घटित भयो। अनि दोस्रो चरणमा श्वासलाई शिथिल छाड्नुपर्छ। अनि तेस्रो चरणमा मनलाई शिथिल छाड्नुपर्छ। श्वास शिथिल छ र मन शिथिल छैन भने बिजुली अकस्मात चम्किए पनि तपाईँलाई के भयो केही थाहा हुँदैन, किनभने मन त आफ्नै विचारमा मस्त थियो। यहाँ बिजुली चम्कियो, म आफ्नै विचारमा हराइरहेको छु भने मलाई थाहा भयो केही त भयो। त्यति बेलासम्म बिजुली चम्किसक्यो र म आफ्नै विचारमा हराएँ। श्वास रोकिने बित्तिकै बिजुली त चम्किन्छ, त्यसमा ध्यान तब जान्छ जब विचार रोकिएको हुन्छ, होइन भने त्यसमा ध्यान जाँदैन र मौका हातबाट गुम्छ। त्यसैले तेस्रो चरण हो विचारलाई शिथिल बनाउनु। यी तीन चरणको हामी प्रयोग गर्छौँ र चौथो चरणमा हामी चुपचाप बस्छौँ। मन लाग्यो भने सुते पनि हुन्छ, बसे पनि हुन्छ, सुत्नु नै सरल हुन्छ। यो यस्तो राम्रो तर छ, यसलाई ठिक ठिक प्रयोग गर्न सकिन्छ। सबैले स्थान बनाई सुत्नुहोला। कसैलाई बस्न ठिक लाग्न सक्छ, बसे पनि हुन्छ। यदि बसेको मान्छे पनि ढल्न लाग्यो भने आफूले रोक्नु हुँदैन, किनभने शरीर बिल्कुलै शिथिल हुँदा तपाईँ ढल्ने सम्भावना हुन्छ। यदि रोकिनेतिर लागियो भने शरीर पुरा शिथिल नहुन सक्छ। यी तीन चरणमा हामी ध्यान गर्छौँ र 10 मिनट हामी मौन रहन्छौँ। त्यो मौनतामा यी तीन दिनमा मृत्यु अवतरित होस्, मृत्युको दर्शन होस् र उसको चेष्टा हुन सकोस्।
म तपाईहरुलाई सुझाव दिन्छु, तपाईहरु कल्पना गर्नुहोस् कि शरीर शिथिल हुँदैछ, श्वास शिथिल हुँदैछ, मन शिथिल हुँदैछ। म चुप रहन्छु, यहाँ अध्ययारो पारिन्छ। 10 मिनेट तपाईहरु आफ्नो आफ्नो स्थानमा चुपचाप बस्नुहोस्। जे जे भित्र भएको हुन्छ चुपचाप हेर्दै मौनमा रोकिनु। स्थान यति पर्याप्त होस् कि कोही ढलिहाल्यो भने अरूमाथि नपरोस्। जसलाई सुत्ने मन छ स्थान बनाएर सुते हुन्छ। यही उचित छ कि चुपचाप बालुवामा पल्टिनु। कोही कुरा गर्ने छैनन्, बीचमा उठेर कोही जाने छैनन्, बसिरहनु। जहाँ छ त्यहीँ बस्नु वा सुत्नु वा आँखा बन्द गर्नु। आँखा बन्द गरी शरीरलाई शिथिल छोड्नु, लुलो बनाउनु। अनि म सुझाव दिन्छु मेरो साथसाथै अनुभव गर्नु। जसै जसै अनुभव हुन्छ शरीर अरू शिथिल हुँदै जान्छ, अरू शिथिल हुँदै जान्छ, अनि शरीर बिल्कुलै शिथिल हुन्छ। मानौ त्यसमा प्राण छैन। अनुभव गर्नुहोस् शरीर शिथिल हुँदैछ, अरू लुलो हुँदैछ, लुलो छोड्नुहोस्, शरीरलाई लुलो बनाउँदै जानुहोस्। अनुभव गर्नुहोस् शरीर शिथिल हुँदैछ, अरू लुलो छोड्दै जानुहोस्, लुलो छोड्नुहोस्, शरीरलाई लुलो बनाउँदै जानुहोस्। अनि अनुभव गरौँ कि शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। अनुभव गरौँ पुरा अङ्ग अङ्ग लुलो छोड्नु र भित्रको अनुभव गर्नु। शरीर शिथिल हुँदैछ, मेरो शक्ति भित्र फर्कदैछ, शरीरबाट शक्ति भित्र फर्कदैछ, शक्ति फर्कदैछ, शरीर शिथिल भइरहेछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। छोडौँ बिल्कुलै, मानव कुनै प्राण छैन। ढल्छ भने ढलोस् बिल्कुल लुलो। छोडौँ शरीर शिथिल भयो, शरीर शिथिल भयो, शरीर शिथिल भयो, शरीर शिथिल भयो। छोडौँ शरीर शिथिल भइसक्यो, शरीर बिल्कुल शिथिल भइसक्यो, शरीर बिल्कुल शिथिल भइसक्यो, मानव त्यसमा प्राण छैन। त्यसका सम्पूर्ण शक्ति भित्र पुगिसकेका छन्। शरीर शिथिल भइसक्यो, शरीर शिथिल भइसक्यो, शरीर शिथिल भइसक्यो, शरीर शिथिल भइसक्यो, शरीर शिथिल भइसक्यो। छोडौँ बिल्कुलै छोडौँ, मानव शरीर नै छैन। हामी भित्र सर्यौँ, शरीर शिथिल भइसक्यो, शरीर शिथिल भइसक्यो, शरीर शिथिल भइसक्यो। श्वास शान्त हुँदैछ, श्वासलाई पनि शिथिल छाडौँ, बिल्कुलै शिथिल। आफै आओस् आफै जाओस्, शिथिल छोडौँ, केवल शिथिल छोडौँ। जति आए नि आओस्, जतिसुकै जाओस्। श्वास शिथिल हुँदैछ, श्वास शान्त हुँदैछ, यस्तो कल्पना गरौँ। श्वास शान्त हुँदैछ, श्वास शान्त र शिथिल भइरहेको छ, श्वास शान्त र शिथिल हुँदैछ, श्वास शिथिल हुँदैछ, श्वास शान्त हुँदैछ, श्वास शान्त भयो, श्वास शान्त भयो, श्वास शान्त भयो,
शान्त भयो। अब मनलाई पनि शिथिल छाडौँ र कल्पना गरौँ कि विचार शान्त हुँदैछ, विचार शान्त हुँदैछ, विचार शान्त हुँदैछ, विचार शान्त भयो।